दर्शक महानुभाव नमस्कार, यहाँहरुलाई स्वागत छ। म निराजन नेउपानी। अहिले सम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। सँगै यो भिडियोलाई शेयर गर्न पनि नबिर्सनु होला। तपाईको एउटा शेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौं। आफ्नै दुई भतिजाहरुले ढुङ्गाले थिची थिची मनकलाको गरे हत्या। हे भगवान, बहिनीलाई खुसी राख्छु भन्दा टाउकोमा के भयो यस्तो? फर्कियो विनिताको मुखमा खुसी। स्कुल जान थालेपछि उनको दिमाग देखेर शिक्षक नै छक्क। महाकाली नदी तर्ने क्रममा तुइनबाट खसेर एकजना बेपत्ता। 8 महिने बाबुको के दोष थियो र यस्तो सजाय पाए? आफ्नै श्रीमतीलाई मालिकसँग यस्तो अवस्थामा भेटेपछि भयो हंगामा। नेपालमा पछिल्लो 24 घण्टामा 3611 जनामा कोरोना संक्रमण पुष्टि र 27 जनाको मृत्यु। कडालेमा जीप खस्दा दम्पति बेपत्ता, 3 छोरा छोरी घाइते। धनुषामा पिकअप गाडी खोलामा खस्दा चालकको मृत्यु, 5 जना घाइते। MCCसँग जोडिएका सबै सम्झौता संसदमा पेश गर्न भीम रावलको माग। दुर्गेश थापालाई बहिष्कार गर्ने तयारीमा दोहोरी गीत प्रतिष्ठान। काम र दाममा लोभिएर भारतमा पुगेका 2 किशोरी बेचिन बाटो जोगिए, 2 जना पक्राउ। बाहुन र छेत्रीले नै बनाए सार्कीको छोरीलाई मन्दिरको मुख्य पुजारी। आफूलाई मेमोरीको राजा बनाउने, विजय साई एक्लै कराउने, बरबराउने गर्न थाले। सबै मुख्य समाचारको सम्पूर्ण जानकारी यसै भिडियोमा। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौं आजको दुखद खबरबाट। रुकुम पश्चिमको त्रिवेणी नगरपालिका सार्की मनकला खत्री खड्कालाई आफ्नै जेठाजुका छोरा भतिजाहरूले हत्या गरेको खुलेको छ। साउन 11 गते सोमबार 26 वर्षीय खड्काको घटनामा भतिजाहरूको नै हात रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट पत्ता लागेको छ। घर नजिकै गोठमा रहेका भैँसीलाई घाँस हाल्न गएकी खड्काको हत्या भएको अवस्थामा उनको शव भेटियो। त्यसको 2 दिनपछि अपराधी पत्ता लागेका छन्। प्रहरीले मुसिकोटमा बिहिबार पत्रकार सम्मेलन गरी घटना बारे सार्वजनिक गरेको हो। मृतक खड्काकै सोहदर भतिजा जेठाजुका 2 नाबालक छोराले उनको हत्या भएको खुलेको पत्रकार सम्मेलनमा जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक ध्रुव कुमार श्रेष्ठले बताए। 15 र 11 वर्षका 2 सहोदर दाजुभाइ मिलेर मनकलाको हत्या गरेको डीएसपी श्रेष्ठले बताए। नाबालक भएकाले प्रहरीले उनीहरूको नाम भने सार्वजनिक गरेको छैन। मृतकले घाँटी कान नाकमा लगाएको गहना समेत ती दाजुभाइले घरमा राखेको भेटिएको डीएसपी श्रेष्ठले बताए। मृतकको शरीरबाट हराएका सबै गहना, एउटा खुर्पा, उनीहरूले घटनाका बेला लगाएका कपडा पनि प्रहरीले फेला पारेको छ। उनीहरूले हत्या गरेको स्वीकार गरेपछि प्रहरीले उनीहरूलाई फेरि घटनास्थल लिएर आवश्यक प्रमाण संकलन गरेको थियो। प्रारम्भिक अनुसन्धानबाट दाजुभाइको संलग्नता देखिएको र बाँकी अनुसन्धान भने भइरहेको प्रहरीले जनाएको छ। पुरानो रिसिभी र परम्परागत मान्यताका कारण घटना भएको निष्कर्ष प्रहरीले निकालेको छ। केही समय अघि मृतक खड्काले 15 वर्षीय ती भतिजालाई 15,000 नगद चोरी गरेको आरोप लगाएपछि रिसिभी साँझ घटना भएको प्रहरीको भनाइ छ। घटना भएको दिन मृतकले दाजुभाइले काटेको घाँस नागेपछि रिसको आवेगमा आएर आन्टीलाई खुर्पा हानेको स्वीकार गरेको डीएसपी श्रेष्ठले बताए। मनकलाको हत्या भएपछि ती दाजुभाइ मृतकको कोठामा गएर बाका समेत खोलेको पुष्टि भएको डीएसपी श्रेष्ठले बताए। प्रहरीले सुरुमा 3 बाबु छोरालाई सोधपुछका लागि ल्याएको थियो। बाँकी अनुसन्धान हुँदै जाने भनेर 2 दाजुभाइले हत्या गरेको विवरण प्रहरीले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको हो। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। गुल्मी जिल्लाको इस्लाम नगरपालिका साउदीमा भोज राजकुमार करिब 8 महिनाबाट जीवन व्यतीत गरिरहेका छन्। काम गर्ने क्रममा मेसिनमा दुवै खुट्टा परेपछि उहाँले दुवै हात खुट्टामा एकदमै ठुला ठुला घाउहरू लागेर एउटा त पुरै निष्क्रिय अवस्थामा छ। आमा बुबाका साथमा 2 छोरा छोरी बस्दै आएका छन्। घरबार नभएका उक्त परिवार अहिले अरूकै घरमा बास मागेर बास बस्दै आइरहेका छन्। बुढेसकालमा बुबाले विवाह गर्दै गर्दा उहाँका पनि 2 छोरीहरू छन्। लगभग 6 जनाको परिवारको अहिले विचल्ली भएको छ। श्रीमानको यस्तो अवस्था हुँदै गर्दा आफ्नो छोराछोरी सम्हालेर दुःख सुख परिवारसँगै बस्नुपर्नेमा सबै छाडेर अन्यन्त्र नै गइदिनुले ती छोराछोरीको यति सानै उमेरमा मस्तिष्कमा पनि असर जो परिरहेको छ। आमाको अभाव त छ नै, आउने बाटो केही पनि नहुँदा आर्थिक अवस्था शून्य बराबर हुँदै गर्दा परिवार भोकभोकै बस्न विवश छन्। सानी छोरी विनिताको एकदमै राम्रो र चाखलाग्दो कुराहरू साथै आफ्नो बुबा प्रतिको स्नेह पछिल्लो समय सामाजिक सञ्जाल भरि एकदमै भाइरल भयो। यो सँगसँगै मनकारी नेपाली मनहरूले उक्त परिवारको दुःख देखेसँगै उनीहरूलाई सहयोग स्वरूप लत्ता कपडा र रकम पठाएसँगै सो सबै सामान लिएर मिडियाहरू उनको घरमा पुगे। अहिले भने सानी छोरी विनिता र साउदीको अस्पतालमा उपचारको क्रममा रहेका आफ्ना बुबासँग फोन मार्फत कुरा गर्दै आफूलाई छोडेर जाने मम्मीको धेरै याद आउने गरेको उनले बताइन्। साथै छिटो निको भएर घर आउन आफ्नो बुबालाई उनले भनेसँगै उनीले आफ्ना बुबालाई अर्की मम्मी ल्याउने हो या होइन भन्दै प्रश्न गर्दा सबैजना एकदमै भावुक समेत भए। पूर्णत मिडिया विनिताको घरमा पुग्दै गर्दा उक्त कुराकानी पश्चात पूर्णत मिडिया विनिताको घरमा पुग्दै गर्दा विनितालाई आफूसँगै राख्ने, राम्रो शिक्षा दीक्षा दिने र ठुली मान्छे बनाउने धेरै मान्छेको चाहना भएको र गुल्मी छाडेर विनितालाई अन्यन्त्रै जान दिने हो या होइन भन्दै गर्दा आफू घर छाडेर नजानेर विनितालाई आफूसँगै राख्ने र कतै पनि जान नदिने परिवारको निर्णय थियो। लीलबहादुर थापा जो अमेरिकामा बस्दै आएका छन्, जो बेला बखतमा दिन दुखी र पीडितहरूको घाउमा मलम लगाइ नै रहन्छन्, विनितालाई आफ्नो बुबासँग कुरा गर्न असहज भएको र आफूसँग फोन नै नहुँदा कुरा गर्न नै
नपाएको भनिसकेपछि लीलाबहादुरले एउटा एकदमै गतिलो मोबाइल फोन विनितालाई गिफ्ट स्वरूप पठाइदिएका हुन्। उक्त उपहार पाएसँगै विनिता यति धेरै खुसी भइन्। विनिताको नाममा उठेको पैसा उनकै नामको बैंक खाता खोलेर जम्मा गरिसकेका छौँ। घर खर्चको लागि भन्दै 5,000 विनिताको हजुरबुबालाई बुझाइयो। यसरी सहयोगदाताबाट सहयोग मिलिरहँदा विनिताले खुसी हुँदै गीत गाएर पनि सुनाइन्। विनितालाई आफ्नी आमालाई छोडेर अन्यन्त्र भनी व्यक्तिसँग विवाह गरेको कुरो साउदीमा रहेका श्रीमानलाई सुनाइयो। श्रीमतीले महिनाकै 1-2 लाख माग्ने गरेको र आफूले पुर्याउन नसक्दा बेला बखत घर झगडा पनि उनले बताए। अहिले भोजराजको स्वास्थ्य पहिलेको भन्दा अलि सुधारिएको छ र फेरि पुनः अपरेसन गर्ने तयारीमा छन्। सुधारिएको जस्तो देखिए पनि दुखाइ कम नभएको र बिल्कुलै हिँड्न नसक्ने उनी बताउँछन्। 8 महिनाबाट यसरी हस्पिटलमै थलिएका उनलाई चिकित्सकले भने निको हुने बताउँदै आएका छन्। अहिले भने विनिता कुमारले आफ्नो मम्मीलाई यस्तो भावुक सन्देश दिएकी छिन्। आफूलाई नभए पनि अब तपाईँबाट जन्मिने अरू भाइ बहिनीलाई भने यसै गरी छाडेर भने बिल्कुलै नजानु है। मम्मी नहुँदा आफूलाई धेरै पिर हुने विनिताले बताउँछिन्। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। देवघाट 5 गौरीघाट जहाँ एक भर्खरै 8 महिना मात्रै लागेका एक साना बाबु रहन्छन्। एउटा अबोध फूल जुन कोपिला मात्रै लाग्दैछ, फक्रिन फुल्न बाँकी नै छ, जसलाई दुःख, केही पीडा, केही हाँसो, केही रोदन, केही पनि थाहा छैन। उनी उमेरको हिसाबमा जति साना छन् त्यति नै घातक रोगले उनलाई जन्मदै समातेको छ। यी 8 महिने बालकको दुवै मृगौला फेल भएका छन्। एकातिरको मृगौला उप अपरेसन भइसकेको छ, फेरि पनि अपरेसन गरिनुपर्ने बताएको छ। आर्थिक अवस्था निकै नै कमजोर भएको उक्त परिवारले अहिलेसम्म हार गुहार गरेर यहाँसम्म उपचार गरायो, तर यी बाबुको जिन्दगी सबै नेपालीहरूको हातमा छ। तर उसलाई यस्तो रोग लागिदिनु र जीवन र मृत्युको बीचको खेलको उनी यसरी शिकार भएको देख्दै गर्दा जो कोहीको आँखाबाट आँसु खस्नु निश्चय पनि स्वाभाविकै हो। यी बाबु हाँसेको, खेलेको, पढेको, कुदेको हामी सबै हेर्न चाहन्छौँ। आर्थिक अभावका कारणले उनको उपचार पनि हुन सकेको छैन। अलिअलि भएको पैसा पनि उनको उपचारमै सकिएको र आफन्ती सबैसँग ऋण लिएर पनि उनको उपचारमा मासिएको छ। अब उनको उपचारमा सहयोगी व्यक्तिहरूसँग हात माग्ने, सहयोग माग्ने बाहेक अरू कुनै विकल्प नै छैन। सबैले सम्बन्धित मान्छेलाई सहयोग गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। ठुला ठुला सपना सजाएर काठमाडौँ आए तर अहिले यहाँबाट श्रीमती पनि गायब, सम्पत्ति नि गायब। गायब हुनुभन्दा केही दिन अगाडि श्रीमतीलाई यिनले आफ्नै मालिकसँग रङ्गे हात समातेका थिए र चौकीमा बुझाएका थिए। राम्ररी आँखा नदेख्ने भाइले श्रीमतीलाई औधी माया गर्थे, तर त्यो दिनदेखि सबै समाप्त भएको भन्दै सुक्क सुक्क गर्न थाले। कहिले तपाईँले सोच्नु भएको छ आफ्नै श्रीमतीलाई अरूसँग देख्नुपर्छ र आफै काम गराइरहेको मालिकले नै आफूमाथि यतिसम्मको घात गर्छ भनेर? हो बिचारी भाइमा यस्तै बितेको छ अहिले। राम्रोसँग आँखा नदेख्ने यी भाइलाई अहिले श्रीमतीले बिचल्ली बनाएर छाडेकी छन्। अब यिनलाई श्रीमती भन्दा डिभोर्स चाहिएको बताएका छन्। हेर, उनले श्रीमतीलाई आफ्नै कोठामा मालिकसँग राजलीला गरेको भेटाएका थिए। कुरा केही महिना अगाडिको हो, जहाँ खुसी परिवारमा अहिले यस्तो वज्रपात परेको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। डोल्पा जिल्लाको ठुलेभीर नगरपालिका जहाँ विवेक रहँदै आएका छन्। भर्खरै सपना सजाउने उमेर, लाउ लाउ खाउ खाउ भन्ने उमेरमा यस्तो भइदिनुले विवेक अहिले अत्याधिक पीडामा छन्। उमेरको हिसाबमा उनी 2 दशकको सेरोफेरोमा नै घुमिरहेका छन्। 10 बाजा बजाएर आउँदैनन् भने जस्तै नै भयो विवेकको जिन्दगीमा पनि। त्यो कालो दिन रक्षाबन्धनको दिन बहिनीलाई उपहार ल्याइदिन भन्दै बहिनीको 7 बजे घरबाट निस्केका उनी साथीसँगै मन्दिरतिर रक्षाबन्धन लिन गए, तर फर्किने क्रममा बुलेरोले पछाडिबाट ठक्कर दियो। उनी बाइकबाट उफ्रिएर माथि बिजुलीको तारभन्दा माथिसम्म गए अनि भुइँमा खसेका थिए र बाइकको पछाडिको सिटमा खसेका उनी घटनास्थलमै मर्यो भनियो, तर अलिअलि सास मात्रै बाँकी थियो। अहिलेसम्म त जेनतेन जसोतसो उपचार गरियो, तर अब टाउको हड्डी फेर्नु पर्ने भएको छ। तर आर्थिक स्थिति एकदमै नाजुक भएको सो परिवारबाट अहिले हदसम्मको पीडाबाट गुज्रिरहेको छ। भविष्यमा पढेर इन्जिनियर बन्ने सपना बोकेका अहिले भने बिस्तारामै लम्बसार पर्न बाध्य छन्। उनीसँगका साथीहरूले धेरै फड्को मारिसके, तर उनी पनि विवश भएर ओछ्यानमा नै आफ्नो बाध्यात्मक समय व्यतीत गरिरहेका छन्। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा जस्तै भिडियो ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुटिन्छु। बाबा।